ब्यागमा सुन चाँदी पैसा थियो? त्यो भन्दा नि महँगो चिज थियो नि। त्यो भन्दा महँगो हिरा मोती? त्यो भन्दा नि महँगो क्या? हैन, के चाहिँ थियो? मेरो श्रीमान आज मात्र विदेश जानुभयो सर। नेपालमा पुरा गरिएका प्रक्रियाका सबै कागज पत्रहरूको फोटो कपी गरेर मलाई राख्न दिनुभएको थियो। विदेशमा केही गरी अप्ठ्यारो पऱ्यो भने प्रमाणको लागि यो कागज चाहिन्छ भन्दै हुनुहुन्थ्यो, तर त्यही कागज पत्र त्यो ब्यागमा थियो सर। त्यही भएर सर, जसरी भए पनि त्यो कागज मेरो हातमा चाहिन्छ सर। ठिक छ, हामी समाउने कोसिस गर्छौँ। कोसिस मात्र होइन, समातेरै ल्याउनु पर्छ नि। ल ल, ठिक छ। के निच्चा हाँसेको? तपाईँले समातेर नल्याएसम्म हामी अड्डे कसरी यहीँ बस्छौँ, होइन त बुहारी? ओ साथी, के न झर्कन हो? ल त्यहाँ त्यो चिकन चाउमिन फ्राई गर्नुहोस् त, एक प्लेट। अलिकति चिकन धेरै हाल्ने, अनि त्यसपछि दुईवटा अमलेट, अनि त्यसपछि चना, अनि त्यहाँबाट त्यो पाङ्रा फ्राई ल्याउनु। होइन, आज निकै डर झ्याप पारिसक्यो है पकेटमा। म त्यो अरू जस्तो पाकेटमा होइन है, स्कुल कलेज हस्पिटल अगाडि कहिले पनि मैले पाकेट मार्ने गरेको होइन। त्यहाँ मान्छेलाई धेरै समस्या परेको हुन्छ, त्यस्तो पैसा झ्याप पार्नु हुँदैन। अब फिल्म हेर्न गएका, सपिङ गर्न गएका मान्छेलाई त भेट्यो कि झ्याप पार्ने हो, के मतलब सामान नकिने भइहाल्यो नि। यहाँ हेर नि, ए साउजी पक्कै किन्न हाल्नु है। के भन्छ यो? ओहो, यो त बिमाको कागज पत्र पो रहेछ त। पैसा तिरेको रसिद, अभिमुखी तालिमको प्रमाण पत्र, करार पत्र, श्रम स्वीकृतिको कागज। ओहो, यो त महत्त्वपूर्ण कागज पत्र पो रहेछ त भाइ। सर, म चाहिँ एउटा कम्पनीबाट विदेशमा गएको छ, अनि त्यहाँबाट चाहिँ मलाई भने जस्तो सुविधा केही पनि भएन, तलब भत्ताहरू पनि केही पनि भएन। म पीडित भएँ सर, त्यही भएर फर्केर आएर अनि उजुरीको लागि निवेदन दिएको छु। तपाईँको घरमा कुनै कागज राख्नु भएको छ कि छैन? त्यो त केही पनि राखेको आफूसँग पनि केही छैन? छैन सर, यति हो। कागज पत्र भइदिएको भए तपाईँलाई चाहिँ सजिलो हुन्थ्यो। अब कागज नभएको हुनाले अब चाहिँ ठिक छ, निवेदन दर्ता गरौँ, अब पछि चाहिँ हेरौँला। तर कागज चाहिँ तपाईँले अनिवार्य राख्नु पर्थ्यो। हेलो ढुक्करी बा, म काठमाडौँ आइसकेँ बा। के अरे, त्यत्रो ऋण गरेर गयो, मैले पैसा लिनु सकिनँ बा। अहिले म यहाँ काठमाडौँ छु, अब घर फर्किन्छु। मरू त कुरा केही जान्दैन, ऋण गरेर पठाएको पैसा हो, चोरेर हुन्छ कि ढाँटेर हुन्छ कि पकेट मारेर हुन्छ कि जे गरेर हुन्छ, पैसा चाहियो अर्थ कुरा म केही जान्दिनँ। यही कागज पत्र नहुनाले आज मेरो यस्तो हालत भयो, अरूलाई पनि यस्तै बनाउनु खोज्दैछु म। म त्यसो गर्दिनँ। हेलो हेलो, तपाईँहरू कहाँ हुनुहुन्छ होला? तपाईँहरूको यहाँ कागज पत्र फेला परेको थियो, दिनु थियो तपाईँहरूलाई। तपाईँ यहाँ आउनु न बाबु, हामी यहीँ छौँ पुलिस चौकीमा। पुलिस चौकी ल, अब म पुलिस चौकी आउनु मिल्दैन, यसो गर्नु तपाईँहरू बाहिर निक्लेर कतै भेटौँ त। खोइ हामीलाई त थाहा छैन बाहिर कता हो, यहीँ आउनु न, यहीँ आउनु न। ल ल ल ल ल ल, भइहाल्यो ल, हेर भेटियो चाहिँ कागज। हे भगवान्, ओहो, कसरी जानु त, चिनेर भकुर्नी पो हुन् कि। आ, यति गरी त पक्कै पनि चिन्दैन। नमस्ते। अघि मैले फोन गरेको थिएँ नि तपाईँहरू, होइन? हजुर हजुर, ए यही हो नि त तपाईँहरूको? हो, यही हो। धन्यवाद। अहिलेको जमानामा पनि तपाईँ जस्तो इमान्दार मान्छे पनि पाइँदो रहेछ। कहिले काहीँ कतै कतै फाट्टा फुट्टा सिला खोज्नु पर्छ। मैले यही कागजको भरमा मेरो श्रीमानलाई विदेश पठाएकी थिएँ, उहाँको जिन्दगी यही कागजातसँग जोडिएको छ। तपाईँले यो कागज ल्याइदिएर हामीलाई ठुलो गुण लगाउनु भएको छ। अब तपाईँहरूलाई त्यस्तो लाग्छ भने इट्स ओके, नो प्रब्लम, ठिक छ। ओके, बाई बाई बाई। ओ पाके, के हो आज त धेरै माल हात पारिस कि क्या? नगर्नु ओए, त आफू प्याकेट बाहिर हुँदैन, अरूलाई पनि प्याकेट बाहिर भन्छस्। साथी हो साथी, बेकुप गएको यस्तो राम्रो बाबुलाई प्याकेट बाहिर भन्दो रहेछ बाबु। अघि मैले जुत्ता लिएर आउँदाखेरि यहाँ गाउँ भएको छ नि, त्यसको राम्ररी उपचार गर्नु भनेर दिएको क्या।